आउँदै हुनुहुन्छ भक्तपुरको आरती अधिकारी. सो आरती अधिकारीलाई यो स्टेजमा आएर आफ्नो प्रस्तुति राखिदिनु न विनम्र अनुरोध गर्न चाहन्छु. आरती आरतीको त आरती उतार्नुपर्छ जस्तो छ. कस्तो पावरफुल प्रस्तुति. अलिकति यहाँ दिया र बाती भएको भए के हुन्थ्यो थाहा छ? आगो बल्थ्यो अनि आरती हुन्थ्यो. राइट, आरतीको यो प्रस्तुति नेपाल गोल्डन आइडलको यस फिल्मी राउन्डमा रहेको छ. र कस्तो लाग्यो हाम्रो निरुता म्यामलाई सोधौँ. हुन्छ निरुताजी, कस्तो लाग्यो हजुरलाई आरतीको अदा हुन्छ नि अदा? ओ माई गॉड, अदा नै एकदमै दामी छ. म धेरै केही बोल्दिनँ, मलाई एकदमै मन पर्यो. खोजेको जस्तै रोजेको जस्तै डान्स. वाओ पर्फमेन्स, बेस्ट अफ लक. थ्याङ्क यू. त्यसै गरी हाम्रो प्रीति म्यामले के भन्न चाहनुहुन्छ? एनर्जी एकदम ब्यालेन्समा छ. जति एनर्जी चाहिने हो स्टार्टिङ टु एन्डिङ एकदमै ब्यालेन्समा छ एनर्जी. यो नै मेरो लागि चाहिँ यो नै एकदमै एउटा यो राम्रो पर्फर्मरको चिनारी हो जस्तो लाग्छ मलाई चाहिँ. मुभ्स एकदमै क्लियर छ, हरेक स्टेप क्लियर छ. अनि त्यसपछि किलिङ एटिट्युड त लास्ट एपिसोड जस्तै नै छ. मलाई एकदमै मन पर्यो. निरुता म्यामले पनि भनिराख्नु भएको थियो एकदमै राम्रो गऱ्यो आज आरतीले भनेर. एकदमै राम्रो, एकदमै राम्रो. अर्को राउन्डको लागि चाहिँ अल द बेस्ट है. थ्याङ्क यू म्याम. सञ्जय यस्तो राम्रो डान्स गऱ्यो आरतीले होइन, तपाईँको विचार चाहिँ के छ? मेरो विचारमा चाहिँ यो आरती किन डल्ली भएको होला, अलिकति अल्को भयो त जोडी ट्याक्कै मिल्थ्यो भन्ने भएको थियो. आरती अब के गर्ने, मेरो काट्ने कि तिम्रो थप्ने? आरती आरती सधैँ त कुमार सरले ठुङ्का लगाउनुहुन्थ्यो होइन, आज सञ्जयसँग डान्स गर्ने हो कि थोरै? मैले भन्न बिर्सेछु यो कार्यक्रम सुरुभन्दा अगाडि भन्नुपर्ने, 2072 सालको यो इस्टर्न मात्र होइन, मैले डान्स गर्दाखेरि नै यो भूकम्प गा हो. यस्तो भूकम्प फेरि फेरि नल्याउँ कि जस्तो लाग्छ. अब आगामी दिनमा आरतीले मलाई सिकाउनुहुन्छ अनि म डान्स गर्नेछु. हुन्छ, ओके, नेक्स्ट टाइम. थ्याङ्क यू सो मच, बेस्ट अफ लक फर द रिजल्ट.